हेलो गेमर्स, बस सिमुलेटर इन्डोनेसिया को न्यू सिक्रेट म्याप मोड लिएर आइसकेको छु। यो सिक्रेट म्याप मोड को सबै लोकेसन र सबै डाइरेक्सनमा भन्ने छु, र यसलाई चाहिँ कसरी डाउनलोड गर्ने अनि कसरी यसलाई चाहिँ गेमभित्र एड गर्ने भन्ने कुरा म यस सबै प्रोसेस भनिदिनेछु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसो भए सुरु गरौँ आजको यो भिडियो। म पहिला लोकेसन भनिदिन्छु। सोलो टु वनगिरी, यो दुईवटा सिटीलाई सिलेक्ट गर्नु होला। योभित्र तपाईँले त्यो सिक्रेट म्याप भेट्टाउन सक्नुहुन्छ। हामीहरू गेमभित्र आइसकेका छौँ। अब तपाईँहरूले के गर्नु पर्दैन, मेरो बसलाई फलो गर्दै जानु होला। र तपाईँले चाहिँ यस सबै लोकेसन मैले यो भिडियोमा बताइदिएको देखाइदिएको छु, तपाईँले चाहिँ मेरो बसलाई नै फलो गर्दै जानु होला। अनि त्यो सिक्रेट म्याप चाहिँ कस्तो छ त्यो पनि हेर्नु होला। त्यसपछि मैले यो डाउनलोड गर्ने प्रोसेस र एड गर्ने कसरी एड गर्ने भन्ने कुरा लास्टमा बताइदिएको छु। भिडियोलाई लास्टसम्म हेर्नु होला र राम्रो लागेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। म्याप चाहिँ अलि अगाडि पुगेपछि सिद्धिन्छ। अब यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा बताइदिन्छु। मैले डिस्क्रिप्सनमा मेरो च्यानलको लिङ्क दिएको छु, त्यहाँ टच गर्नुभयो भने तपाईँ च्यानलमा पुग्नुहुनेछ र त्यहाँबाट तपाईँले यो म्याप डाउनलोड गर्नुहोला। त्यसपछि जेड आरसीबाट ओपन गर्नुहोला र एन्ड्रोइड फोल्डरमा जानुहोला, डिभाइस मेमोरीको एन्ड्रोइड फोल्डरमा। त्यसपछि ओबिभीमा com.melio.मा यसमा गएपछि यो ओबिभी फाइललाई चाहिँ एकछिन टच गरेर होल्ड गरिराख्नु होला र यहाँ रिनेम देख्न सक्नुहुन्छ। तल रिनेममा क्लिक गर्नुहोला र लास्टमा यो ओबिबी लेखेकोलाई
G8IP जिप लेख्दिनु होला स्मल लेटर मा त्यसपछि ब्याक जानु होला ब्याक गएपछि म्याप डाउनलोड गरेको फोल्डर मा जानु होला डाउनलोड फोल्डर मा त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो म्याप तपाईले चाहिँ यसलाई क्लिक गर्नु होला र एक्सट्र्याक्ट हियर मा क्लिक गर्नु होला त्यसपछि एक्सट्र्याक्ट हुन्छ पासवर्ड लाग्दैन त्यसपछि माथिको फोल्डर देख्न सक्नुहुन्छ माथिको फोल्डर ओपन गर्नु होला र यहाँ दुईटा फाइल छ यो दुईटा फाइललाई चाहिँ सिलेक्ट गरेर कट अप्सनमा क्लिक गर्नु होला र डिभाइस मेमोरीमा त्यसपछि एन्ड्रोइडमा ओबिबीमा com.melio त्यसपछि यो फाइललाई ओपन गर्नु होला एसेन्डमा बिनमा डाटामा र यहाँनिर यसलाई पेस्ट गरिदिनु होला एकछिन टाइम लाग्छ पेस्ट गरिसकेपछि अब तपाईँले ब्याक गर्नु होला अब यो यो फाइललाई फेरि एकचोटि क्लिक गर्नु होला र रिनेममा फेरि क्लिक गरेर जिपलाई हटाएर अब फेरि ओबिबी लेखिदिनु होला स्मल लेटरमा ओबिबी र ओकेमा क्लिक गरिदिनु होला यति भइसकेपछि त्यो सिक्रेट म्याप चाहिँ एड भइसकेको छ अब तपाईँले गेम ओपन गरेर त्यो म्यापलाई चाहिँ खेल्न सक्नुहुन्छ